के तपाईँलाई पढेको कुरा बिर्सिने बानी छ? यदि छ भने आजको भिडियो तपाईँहरूका लागि। च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नुहोस्। आउनुहोस् लागौँ आजको भिडियोतर्फ। टिप्स नम्बर वान, मेक अ मुभी। त्यो कुरा त हामी सबैलाई थाहा छ कि जब हामीले मुभी देख्छौँ त हामीलाई सबै याद हुन्छ, जबकि हामीले त्यो मुभी एकपटक मात्रै हेरेका हुन्छौँ। यसको मतलब कि हामीमा यस्तो पावर छ कि हामीले एकपटक देखेर याद राख्न सक्छौँ। यदि पावरलाई हामीले पढाइमा युज गर्न सक्यौँ भने हामीले धेरै नै सफलता पाउँछौँ। मान्नुहोस् कि केही च्याप्टर याद गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले त्यो च्याप्टरको बारेमा माइन्डमा एउटा सिन क्रिएट गर्नुहोस्। त्यो सिनमा अलग अलग क्यारेक्टर फिक्स गर्नुहोस्। त्यो क्यारेक्टर त्यो हुनुपर्छ जुन तपाईँको च्याप्टरमा छ। यसो गर्दै जाँदा पढाइ पनि तपाईँले एउटा मुभी जस्तै लाग्न थाल्छ अनि तपाईँलाई पढाइमा एकदमै सजिलो हुन्छ। टिप्स नम्बर टू, टिस समवन। फर्स्ट स्टेप फलो गरिसकेपछि एउटा मुभी क्रिएट हुन्छ अनि त्यो मुभी आफ्नो क्लासमेटसँग सेयर गर्नुहोस्। यसो गर्दा तपाईँको नलेज दुई गुणा बढ्छ। द मोर यु सेयर युर नलेज एन्ड स्किल्स, द मोर नलेजेबल एन्ड स्किलफुल्स यु विल बिकम। टिप्स नम्बर थ्री, रिभाइज। रिभिजन इज कम्पलसरी। हामीले आज पढेको कुरा भोलि 70% मात्र सम्झिन्छौँ, यसैले रिभिजन गरिराख्नुपर्छ। यदि रिभिजन गरिएन भने वान मन्थभित्र हामीले सबै कुराहरू पढेको बिर्सिन सक्छौँ। सो रिभिजन इज कम्पलसरी।